ओम मनोजवं मारुततुल्य वेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं बातात्मजं वानरयूथ मुख्यं श्रीरामदूतं शरणं प्रपद्ये श्रीरामदूतं शरणं प्रपद्ये। नमस्कार, हिमालय टेलिभिजन को प्रभावकालीन प्रस्तुति कार्यक्रम ग्रह गोचर में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कालीग्राम ठकाल। नवग्रहात्मक हिसाबले यहाँहरुको आजको दिन कस्तो हुनेछ त्यसको वास्तविक जानकारी गराउन कार्यक्रम ग्रह गोचर लिएर हामी उपस्थित भइसकेका छौं। सुरु गरौं राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरुका लागि आज देवगुरु बृहस्पतिको शुभ प्रभावका कारणले तपाईँको अध्ययन र अध्यापन अत्यन्त सफलीभूत हुने देखिन्छ। मनोबल पनि त्यति नै उच्च रहनेछ भने वैदेशिक यात्रा सुखद रहने देखिन्छ। व्यापारिक तथा व्यवसायिक कार्यबाट सफलता हात लाग्नेछ। शत्रुहरू परास्त हुनेछन्। नयाँ साथीभाइहरूको यथेष्ट सहयोग मिलाले तपाईँ अत्यन्त खुसी प्रसन्न बन्नुहुनेछ। शुक्रको प्रभावले तपाईँको बोलीमा मिठासपन छाउनका साथसाथै प्रशस्त मात्रामा प्रेम प्रस्तावहरू आउनेछन् जुन धान्नलाई तपाईँलाई धेरै गाह्रो पर्नेछ। आयभावको मालिक शनिको कारणले नयाँ काम कारबाहीहरू भने सुरु नगर्नुहोला। धर्म कर्म मन जानु उपयुक्त हुनेछ। त्यसैले मेष राशिका लागि आजको दिन आफ्नो कुल देवताको पूजा अर्चना गरे एकदम राम्रो मानिन्छ। वृष राशि हुनेहरूका लागि आज मित्रगृही शुक्रको कारणले प्रेम प्रसङ्गमा सफल बन्ने देखिन्छ भने यात्रा पनि अत्यन्त फलदायी बन्ने देखिन्छ। विद्याको प्रभाव राम्रो रहनेछ। व्यापार व्यवसायमा निकै राम्रो प्रगति हुनेछ। चौतर्फी रूपबाट आमदानी पनि हुनेछ। मनोरञ्जनमा दिन बित्ने देखिन्छ। मेहनत अनुसारको फल पाइनेछ। बृहस्पतिले तपाईँलाई समाज सेवा र परोपकारतर्फ अग्रसर गराउने देखिन्छ जुन अत्यन्त आत्मसन्तुष्टिदायक पनि बन्नेछ। पारिवारिक जमघटमा दिन बित्नेछ। तपाईँले आज देवीको वन्दन गरे शुभ तरिकाले दिन बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज रोजगारका लागि अवसर मिल्नेछ। साथीभाइहरूको यथेष्ट सहयोग प्राप्त हुनेछ भने अध्ययन अध्यापन पनि सफल रहने देखिन्छ। व्यापार व्यवसाय फस्टाउनेछ। शनिको कारणले तपाईँको स्वास्थ्यमा केही गडबडी नहोला भन्न सकिन्न। अचानक तपाईँको स्वास्थ्यमा नकारात्मक असर पर्नेछ अनि यात्रा पनि असफल हुनेछ। बृहस्पतिको कारणले बोलीको प्रशस्त प्रभाव पर्नेछ। आयमा वृद्धि हुनेछ। शत्रुहरू परास्त हुनेछन्। पराक्रम पनि बढेर जानेछ। गरेको कामबाट प्रशंसा कमाइनेछ। मनोरञ्जनमा मन रमाउनेछ। गणेशजीको पूजा अर्चना गरे तपाईँको आजको दिन झनै अनुकूल मानिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज तपाईँको व्यापार व्यवसायमा निकै राम्रो प्रगति हुनेछ। आयाभावमा बसेको शुभ ग्रहको प्रभावले चौतर्फी रूपबाट आमदानी हुनेछ भने मनोरञ्जनमा पनि दिन बित्ने देखिन्छ। बृहस्पतिको शुभ प्रभावको कारणले पठन पाठन अध्ययन अध्यापन शुभ राम्रो तरिकाले अगाडि बढ्नेछ। कर्मक्षेत्र मजबुत बन्नेछ। फसेको पैसा उठ्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ। जोस जाँगर बढेर जानेछ। अरूको विश्वास जित्न सजिलै सकिनेछ। बृहस्पतिको पूर्ण दृष्टिको कारणले यात्रा सफल बन्नेछ। तपाईँले आज शिवको उपासना गर्नुपर्नेछ। त्यो गरी दिन उत्तम तरिकाले बिताउन सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज करौभावमा बसेको स्वगृही शुक्रको कारणले राजनीति तथा कूटनीतिमा सफल बनिनेछ। पराक्रम बढ्ने देखिन्छ। मान सम्मान पनि प्राप्त हुनेछ। देवगुरु बृहस्पतिको नवभावको बसाइको कारणले तपाईँको विद्यामा प्रगति हुनेछ। धर्म कर्ममा शरीक भइनेछ। नयाँ काम कारबाहीमा भने एकदम सचेतता अप्नाउनुहोला। वैदेशिक यात्रा सुखद रहनेछ। व्यापारिक र व्यावसायिक कार्यबाट सफलता हात लाग्नेछ। त्यसैले तपाईँले आज भैरवीको वन्दना गर्नुपर्नेछ। त्यो गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज मनोभावना परिवर्तन हुनेछ। यात्रा सफल बन्नेछ। लगानीको राम्रो अवसर मिल्नेछ। जग्गा जमिन जोड्ने राम्रो योग पनि रहेको छ। सन्तान सुखले तपाईँको मनमा हर्ष सन्तुष्टि छाउनेछ। शैक्षिक क्षेत्र अत्यन्त सफल रहनेछ। विद्या बुद्धि र विवेकको सही प्रयोग हुनेछ। काम कारबाहीमा सफल बनिनेछ। लेनदेनको काममा भने एकदम सजगता अप्नाउनुहोला। स्वास्थ्यमा क्रमशः सुधार हुनेछ। देवगुरु बृहस्पतिको प्रभावले धर्म कर्मतिर तपाईँको मन जानेछ। त्यसैले विष्णु सहस्रनाम पाठ गरेर विष्णुको वन्दना गर्नुहोस्। दिन उपयुक्त बन्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय फस्टाउने देखिन्छ। साथीभाइहरूको यथेष्ट सहयोग पाइनेछ भने बोलीको प्रशस्त प्रभाव रहनेछ।
शत्रुहरू परास्त हुनेछन्, अध्ययन अध्यापन सफल बन्नेछ, पराक्रम बढेर जानेछ, भाग्यले सोचे जस्तै साथ दिनेछ, मान सम्मान प्राप्त हुनेछ, रोगहरू हट्नेछन्, बोलीको प्रभाव अत्यन्त राम्रो रहनेछ, लक्ष्मीको आराधना गरे दिन उत्तम बन्ने देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि राहुको प्रभावले तपाईँ चाँडै नै रिसाउनुहुनेछ र चाँडै शान्त पनि बनिहाल्नुहुने देखिन्छ। अचानक राम्रा कर्महरूमा अवसर प्राप्त हुनेछन्। बृहस्पतिको प्रभावले कूटनीति र राजनीतिमा विशिष्ट स्थान प्राप्त भएको अनुभूति हुनेछ तपाईँलाई। आज व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ। आयभावमा बसेको शनिको शुभ प्रभावको कारणले चौतर्फी रूपबाट आमदानी हुनेछ। विशेष गरी तेल फलाम सम्बन्धी कारोबार तपाईँलाई आज साह्रै नै राम्रो मान्ने देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। महाकालीको स्तोत्र पाठ गर्नुका साथसाथै कुल देवताको आराधना गर्नुहोस्, दिन अनुकूल बन्ने देखिन्छ। धनुराशि हुनेहरूका लागि आज विद्या बुद्धि र विवेकको सही प्रयोग हुनेछ। पराक्रम बढेर जानेछ। मनोबल पनि अत्यन्त उच्च रहनेछ। झैझमेलाहरू सकिनेछन्। अरूको यथेष्ट सहयोग प्राप्त हुनेछ। धर्म कर्ममा मन जानेछ। अध्ययन अध्यापन पनि सफल रहनेछ। यात्राबाट सोचे अनुरूप फाइदा मिल्ने देखिन्छ। व्यापार व्यवसाय फस्टाउनेछ। बृहस्पतिको कारणले सरकारी कामकाजमा सफल बनिने देखिन्छ। स्वास्थ्यमा क्रमिक रूपमा सुधार आएको अनुभूति तपाईँलाई हुनेछ। शुक्रको प्रभावले राजनीति र कूटनीतिमा पनि सफल बनिने देखिन्छ। महाकालीको स्तोत्र पाठ गर्नुहोस्, दिन उत्तम बन्नेछ। मकर राशि हुनेहरूका लागि आज राजनीतिमा विशिष्ट स्थान मिल्नेछ। व्यापारमा प्रगति हुनेछ। मनोरञ्जनमा दिन बित्नेछ। काम अनुसारको दाम कमाउनु भने तपाईँलाई धेरै नै गाह्रो पर्नेछ। पराक्रम बढेर जानेछ। मनोबल अत्यन्त उच्च रहनेछ। झै झमेलाहरू सकिनेछन्। अरूको यथेष्ट सहयोग पनि प्राप्त हुनेछ। धर्म कर्ममा मन जानेछ। चौथो देवगुरु बृहस्पतिको प्रभावले यात्राबाट सोचे अनुरूप फाइदा मिल्ने देखिन्छ तपाईँलाई आज। त्यसैले शनि स्तोत्र पाठ गरी तपाईँको आजको दिन झनै झनै शुभ बन्ने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि आज प्रशस्त मात्रामा आमदानी बढ्नेछ। यहाँको पराक्रम र पौरखको चौतर्फी रूपबाट प्रशंसा पनि नहुने होइन, नसोचेको ठाउँबाट पनि आमदानी हुनेछ। अरूको विश्वासिलो व्यक्ति बनिनेछ। आगोदेखि एकदम सचेत रहनु पर्ला। बृहस्पतिको कारणले आफ्ना सहोदर दाजुभाइ बीच मनमुटाप हुने पनि देखिन्छ। देवीको पूजा अर्चनाका साथसाथै महामृत्युञ्जय स्तोत्र पाठ गरी तपाईँको आजको दिन अत्यन्त अनुकूल बन्ने देखिन्छ। र अन्तिम मीन राशि हुनेहरूका लागि आज दोस्रो बृहस्पतिको कारणले विद्या तथा पराक्रम बढ्नेछ। धर्म कर्ममा मन जानेछ। फँसेको पैसा उठ्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ। काम कारबाहीबाट सन्तुष्टि मिल्नेछ। पठन पाठन सफल रहनेछ। जोस जागर बढेर जानेछ। पारिवारिक कलह समाप्त हुनेछ। मनोबल अत्यन्त उच्च रहनेछ। पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। सन्तानबाट पीडाको केही अनुभूति हुनाले तपाईँलाई दिनको उत्तरार्धमा केही खिन्नताको अनुभव पनि नहोला भन्न सकिन्न। त्यसैले तपाईँले आज गणेशजीको वन्दना गर्नु पर्नेछ। त्यो गरे दिन अत्यन्त उत्तम तरिकाले व्यतीत हुनेछ। दर्शकवृन्द, आजलाई ग्रहगोचर कार्यक्रम यति नै। भोलि फेरि यसै समय कार्यक्रम ग्रहगोचर लिएर हामी यहाँहरूको टेलिभिजन सेट अगाडि उपस्थित हुने नै छौँ। वास्तवमा राशिफलले जे जस्तो भने पनि आफूले गर्दै गरेको काम कर्तव्यप्रति अटल आस्था अनि दृढ विश्वासका साथ यहाँहरू अगाडि बढ्नुहुन्छ भन्नेमा म अत्यन्त विश्वस्त पनि छु। हाम्रो कार्यक्रमको लागि यहाँहरूको कुनै जिज्ञासा तथा सल्लाह सुझाव केही छ भने लेखी पठाउन नभुल्नुहोला। त्यसको लागि हाम्रो पोस्ट बक्स नम्बर रहेको छ 3913 मध्य बानेश्वर काठमाडौँ। त्यस्तै हाम्रो इमेल ठेगाना रहेको छ कार्यक्रम ग्रहगोचर @himalayatv.com। दर्शकवृन्द, यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। समय आपसी सद्भाव अनि आपसी भाइचारामा व्यतीत होस्। हेर्दै गर्नुहोस् समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन। जय होस्।